नमस्कार नयाँ नयाँ न्युजको लागि तपाईँले हाम्रो युट्युब च्यानल टप वान नेपाललाई सब्सक्राइब गर्न सक्नुहुनेछ म सु भानुभक्त बस्नेत अहिलेका सुपरस्टार नायक पल शाह यति बेला प्रहरी हिरासतमा रहेका छन् गैडाकोटमा रहेका पल शाह फेरि पल शाहलाई यति बेला तनाहुँ फर्काइएको छ उमेर नपुगेकी किशोरीमाथि जबरजस्ती करणी अभियोगमा न्यायिक हिरासतमा रहेका नायक, हिरा रहे नायक पल शाहसँग इलाका प्रहरी कार्यालय गैडाकोटले बयान लिएको छ जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका शाहलाई कोट झिकाएर नवलपुर प्रहरीले एक साता लगाएर बयान लिएको हो प्रहरी स्रोतका अनुसार शाहले बयानमा अभियोग अस्वीकार गरेका छन् जिल्ला प्रहरी कार्यालय नवलपुरका डिएसपी दि दिलीप कुमार गिरीले शाहको बयान लिएर मङ्गलबार दिउँसो तनहुँ फिर्ता पठाएको बताएका छन् जिल्ला अदालत तनहुँको आदेशमा अनुसन्धानका लागि ल्याएका थियौँ अदालतकै आदेशमा उहाँसँग बयान तथा सोधपुछ अनुसन्धान गरेर पठाएका छौँ अन्य अनुसन्धान भइरहेको छ उनले भने उनका अनुसार आज साँझसम्म शाह तनहुँ पुग्नेछन् शाहलाई तनहु प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेपछि पीडित परिवारले नवलपुर स्थित गैडाकोट रिसोर्टमा पनि सुटिङका क्रममा जबरजस्ती गरेको भन्दै शाह विरुद्ध इलाका प्रहरी कार्यालय नवलपुरमा उजुरी दिएका थिए पछिल्लो समयमा अत्यन्तै लोकप्रिय मानेका पल शाह यति बेला प्रहरी हिरासतमा रहेका छन् जिल्ला प्रहरी कार्यालय तनहुमा पनि ललाइफकाई प्रलोभन देखाएर जबरजस्ती क्री गरेको भन्दै पीडित परिवारले दिएको उजुरीका आधारमा अनुसन्धान भइरहेको छ जिल्ला अदालतबाट पहिलो पाँच दिन र दोस्रो पटक बाह्र दिनको म्याद लिएर अनुसन्धान जारी छ थपिएको बाह्र दिन पनि सकिँदैछ अनुसन्धान नसकिए प्रहरीले अझै एक साता न्यायिक हिरासतमा राख्न सक्छ अनुसन्धान पुरा भएमा शाहलाई अदालत पेश गर्नेछ पल शाहलाई यति बेला गैडाकुटबाट तनहुँ लगिएको छ पल शाह पछिल्लो समयमा अत्यन्तै लोकप्रिय नायकको रूपमा चिनिएका हुन् र यति बेला पल शाह विवादमा तानिएका छन् अभिनेता शाहले तनहु प्रहरीमा आत्मसमर्पण गरेका थिए र पल शाहले आफ्नो बयान दिइरहेका छन् सा। पल शाहले लागेको आरोपलाई स्वीकार गरेका छैनन् र भनेका छन् म यो कुरामा संलग्न छैन म निर्दोष छु भन्दै आइरहेका छन् सा। पल शाहले यति बेला घैडाकोटबाट पल शाहलाई फेरि पनि तनहुँ लग्ने भएको छ तनहुँ लगेर फेरि पनि पल शाहसँग अनुसन्धान कार्य सुरु गरिनेछ एक किशोरी गायिका माथि इच्छा विपरीत विपरीतकरण गरेको अभियोगमा पक्राउ परेका अभिनेता पल शाहलाई अनुसन्धानका लागि फेरि तनहु लगिएको हो गैडाकोटमा पनि उजुरी परेका कारण उनलाई केही दिन अघि तनहुँबाट गैडाकोट लगिएको थियो अभिनेता शाहले तनहुँ प्रहरीमा आत्मसमर्पण गरेका थिए उनी विरुद्ध किशोरीले सुरुमा तनहुँ र त्यसपछि गैडाकोट प्रहरीमा उजुरी दिएकी थिइन् किशोरीका बुवाले प्रहरीमा किशोरी किशोरीका तर्फबाट उजुरी दिएका हुन् प्रहरी हिरासतमा रहेका अभिनेता पल शाहलाई फेरि तनहुँको दमौली पठाइएको छ